हे एभ्री वान, वेलकम टु माई च्यानल सिभिल इन्जिनियर है। त आज म तपाईँहरूलाई चाहिँ के भन्छ आइएममा सोधेको होइन थर्मल ड्यान्सको क्वेसन चाहिँ आज म तपाईँहरूलाई दिन्छु है। त लेट्स स्टार्ट द भिडियो है। त यहाँ मैले यो जुन अहिले टिप दिएको छु यो चाहिँ मैले के भन्छ तपाईँहरूलाई चाहिँ सिलेबसबाट होइन थर्मल ड्यान्सको कुन च्याप्टरबाट कति सोध्छ भनेर चाहिँ मैले अहिले टिप दिएको छु होइन। यो चाहिँ तपाईँलाई के भन्छ थर्मोडाइनामिक्समा जम्मा हाम्रो चाहिँ सातवटा च्याप्टर छ है। त ठिक छ, त्यसै गरी यहाँ हेर्नु त च्याप्टर वान इन्ट्रोडक्सनबाट चाहिँ 10 मार्क्स सोध्छ है। त त्यसै गरी च्याप्टर टू भनेको इनर्जी एन्ड इनर्जी ट्रान्सफरबाट चाहिँ 4 मार्क्स सोध्छ है। त त्यसै गरी क्वेसन के भन्छ च्याप्टर थ्रीबाट चाहिँ प्रोपर्टी अफ कमन सब्सटान्सबाट चाहिँ 12 मार्क्स सोध्छ है। त त्यस्तै गरी च्याप्टर फोरबाट चाहिँ फर्स्ट ल अफ थर्मोडाइनिक्सबाट चाहिँ हाम्रो 14 मार्क्स सोध्छ है। त त्यसै गरी च्याप्टर फाइभ भनेको सेकेन्ड ल अफ थर्मोडाइनिक्स जहाँबाट चाहिँ हामीलाई चाहिँ 14 मार्क्स सोध्छ। त्यस्तै गरी च्याप्टर सिक्सबाट चाहिँ थर्मोडाइनिक्स साइकलबाट चाहिँ 14 मार्क्स सोध्छ है। त त्यस्तै गरी च्याप्टर सेभेनबाट इन्ट्रोडक्सन अफ हिट ट्रान्सफरबाट चाहिँ 12 मार्क्स सोध्छ है। त ल म तल जान्छु है। त अब चाहिँ यो चाहिँ मैले यो टिप दिएको चाहिँ मैले सिलेबसबाट चाहिँ तपाईँलाई टिप दिएँ है। त तपाईँहरूलाई सजिलो होस् भनेर कुन च्याप्टरबाट कति सोध्छ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो बनाइदिएको है। त ठिक छ, अब चाहिँ यो आज मैले लिएर आएको चाहिँ क्वेसन चाहिँ 2067 असारमा सोधेको ओल्ड क्वेसन आइएमा सोधेको के भन्छ रेगुलर ब्याकलाई सोधेको क्वेसन है। त यहाँ हेर्नु त तपाईँहरूलाई चाहिँ इक्जाममा यही फर्मेटमा सोध्छ है। त सब्जेक्ट चाहिँ यो फन्डामेन्टल अफ थर्मोडाइनामिक्स चाहिँ हिट ट्रान्सफर हो है। त त्यस्तै गरी यहाँ हेर्नु त अब क्वेसन वान हेर्नु त क्वेसन नम्बर वान हेर्नु त तपाईँलाई के भन्छ क्वेसन नम्बर वानमा चाहिँ डिफाइन थर्मोडाइनामिक प्रोपर्टी एन्ड थर्मोडाइनामिक स्टेट लिस्ट टू इम्पोर्टेन्ट फिचर्स अफ थर्मोडाइनामिक प्रोपर्टी यो चाहिँ 4 मार्कको सोध्दै है। त ठिक छ, यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर वानबाट चाहिँ 10 मार्क्सको सोध्छ है। त ठिक छ, यो चाहिँ तपाईँलाई के भन्छ 4 मार्क्सको चाहिँ थ्योरी सोध्यो होइन, अनि तपाईँलाई चाहिँ 6 मार्क्सको चाहिँ न्युमेरिकल सोध्छ है। त त्यस्तै गरी क्वेसन नम्बर टूमा हेर्नु त डिफाइन टोटल इनर्जी अफ अ सिस्टम अल्सो डिफ्रेन्सिएट बिट्विन द स्टोर इनर्जी एन्ड ट्रान्जिट इनर्जी विथ इक्जाम्पल 4 मार्क्सको सोध्यो थ्योरी है। त यो क्वेसन नम्बर वान चाहिँ तपाईँलाई के भन्छ च्याप्टर वानबाट सोधेको है। त इन्ट्रोडक्सनबाट सोधेको हो। त्यस्तै गरी यो क्वेसन नम्बर टू भनेको च्याप्टर टूबाट सोधेको है। त त्यस्तै गरी यो क्वेसन नम्बर थ्री हेर्नु त क्वेसन नम्बर थ्री भनेको तपाईँलाई प्रोपर्टी अफ कमन सब्सटान्सबाट सोधेको है। त यो त डिफाइन प्योर सब्सटान्स डिराइभ एन्ड एक्सप्रेसन फर स्पेसिफिक भोल्युम अफ टू फेज मिक्सर इन टर्म्स अफ क्वालिटी यो चाहिँ 4 मार्क्सको थ्योरी सोध्यो। त्यस्तै क्वेसन नम्बर चार हेर्नु त राइट डाउन जेनरल स्टेडी स्टेट इनर्जी इक्वेसन रिड्युस इट फोर एन्ड एडियाबेटिक टर्माइन एन्ड एडियाबेटिक डिफ्युजन एन्ड थ्रोटलिङ भल्भ अल्सो मेन्सन रिलिभेन्ट एजम्सन फोर इच डिभाइस यो चाहिँ 6 मार्क्सको तपाईँलाई चाहिँ थ्योरी सोध्यो। यो च्याप्टर तपाईँलाई के भन्छ फोरबाट सोधे है। त फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट सोधेको है। त ठिक छ, त्यस्तै गरी क्वेसन नम्बर फाइभ हेर्नु त क्वेसन नम्बर फाइभ तपाईँलाई के भन्छ डिफाइन हिट पम्प एन्ड सिओपी एक्सप्लेन हाउ पर्फर्मेन्स अफ रिभर्सिबल एन्ड इरिभर्सिबल हिट पम्प क्यान बी इभ्यालुएटेड बाई एप्लाइङ फर्स्ट ल एन्ड सेकेन्ड ल अफ थर्मोडाइनिक्स यो चाहिँ तपाईँलाई मलाई लाग्छ यो च्याप्टर फाइभबाट सोधेको है। त के भन्छ सेकेन्ड ल अफ थर्मोडाइनिक्सबाट त्यस्तै गरी तल जाउँ है। त क्वेसन नम्बर सिक्स भनेको डिफाइन इयर स्ट्यान्डर्ड एनालाइसिस अल्सो लिस्ट द एजम्सन अफ एन्ड इयर स्ट्यान्डर्ड एनालाइसिस यो चाहिँ 4 मार्क्सको सोध्यो है। त यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर सिक्सबाट सोध्यो है। त थर्मोडाइनिक साइकलबाट सोध्यो। त्यस्तै गरी क्वेसन नम्बर सेभेन हेर्नु त डिराइभ एन्ड एक्सप्रेसन फर ओभरअल हिट ट्रान्सफर कोएफिसिएन्ट फोर कम्पोजिट प्लेन वाल कन्सिडरिङ अफ टू लेयर्स विथ कन्भेक्सन अन बोथ साइड यो चाहिँ तपाईँलाई च्याप्टर सेभेनबाट सोध्यो है। त यो भनेको इन्ट्रोडक्सन अफ हिट ट्रान्सफरबाट सोध्यो है। त त्यस्तै गरी तल जान्छु है। त म त्यस्तै गरी यो क्वेसन नम्बर एट हेर्नु त यो क्वेसन नम्बर एट भनेको तपाईँलाई के भन्छ यो न्युमेरिकल हो। क्वेसन नम्बर एट चाहिँ तपाईँलाई मलाई लाग्छ यो तपाईँलाई यो के भन्छ च्याप्टर वानबाट सोधेको है। त के भन्छ
यहाँ चाहिँ तपाईँलाई के भन्छ यो के भन्छ एउटा के भन्छ पिस्टन र सिलिन्डर दिएको छ होइन अनि के भन्छ यहाँ क्वेसन म पढ्दैछु है त इयर भनेको एम इज कल टु 0.1 केजी कन्टेन इन द पिस्टन सिलिन्डर एज वन इन द फिगर होइन इनिसियली द पिस्टन रेस्ट अन द स्टप्स एन्ड इट इज कन्ट्याक्ट विथ द स्प्रिङ होइन विच इज इन द अनस्टेज फोर्स द स्प्रिङ कन्स्ट्यान्ट इज 100 kN/m होइन द पिस्टन वेट्स भनेको पिस्टनको वेट भनेको 30 kN एन्ड एटमोस्फियर प्रेसर भनेको 101 kPa छ द एयर इज इनिसियली एट 300 K एन्ड 200 kPa हिट ट्रान्सफर अकर्स अन्टिल द इयर टेम्परेचर विथ द सराउन्डिङ टेम्परेचर 700 K फाइन्ड द फाइनल प्रेसर एन्ड भोल्युम एन्ड द के भन्छ वान स्टेटदेखि अर्को स्टेटमा गयो भने त्यसपछिको फाइनल प्रेसर र भोल्युम निकाल्नु भनेको छ आरको भ्यालु चाहिँ 287 J/kg दिएको छ है त ठिक छ यो पिस्टन चाहिँ एउटा पोजिसनदेखि अर्को पोजिसनमा मुभ हुन्छ है त यहाँ फिगरमा हेर्नु त पिस्टनको जुन हाम्रो छ नि यो डाउनदेखि यो लेभलको भनेको 20 cm दिएको छ है त ठिक छ भ्यालु त्यस्तै गरी म तल जान्छु है त त्यस्तै गरी यो क्वेसन नम्बर 9 हेर्नु है त अ क्लोज कन्टेनर अफ भोल्युम 0.5 m³ प्लेस इन अ हट प्लेट इनिसियली द कन्टेनर होल्ड्स टू फेज मिक्सर अफ सेचुरेटेड लिक्विड वाटर एन्ड सेचुरेटेड वाटर भ्यापर एट T1 इज इक्वल 100°C विथ अ क्वालिटी अफ 0.2 आफ्टर हिटिङ द टेम्परेचर द इन द कन्टेनर इज T2 इज इक्वल 150°C अनि इन्डिकेट द इनिसियल एन्ड फाइनल स्टेट अन पिभी भनेको प्रेसर र भोल्युम एन्ड टिभी भनेको टेम्परेचर र भोल्युम डायग्राममा चाहिँ देखाउनु भनेको एन्ड डिटरमाइन द प्रेसर एट इच स्टेट द मास अफ द भ्यापर प्रेजर इन इच स्टेट इन केजीमा नै भनिन्छ इफ द हिटिङ कन्टिन्युड होइन कन्टिन्युड डिटरमाइन द टेम्परेचर वेन द कन्टेनर होल्ड्स ओन्ली सेचुरेटेड भ्यापर होइन स्टिम टेबल चाहिँ रेफर गर्न भनेको छ है त इक्जाममा हामीलाई चाहिँ स्टिम टेबल पनि दिइन्छ होइन पछाडिमा क्वेसनको पछाडिमा दिएको हुन्छ यो चाहिँ 8 मार्क्स सोध्यो यो चाहिँ तपाईँलाई मलाई लाग्छ यो च्याप्टर 3 सोधेको है त ठिक छ च्याप्टर 3 भनेको पोभर्टी अफ कमन सन ट्रान्सपोर्ट सोधेको क्वेसन है त ठिक छ त्यस्तै गरी यो क्वेसन नम्बर म अब 10 जान्छु होइन कार्बन मोनोक्साइड भनेको 2 kg कन्टेन इन द पिस्टन सिलिन्डर डिवाइड एज सोन इन द फिगर होइन इज इनिसियली प्रेसर अफ 1 MPa एन्ड टेम्परेचर 50°C इनर्जी एडेड अन्टिल द फाइनल टेम्परेचर इज 500°C एन्ड प्रेसर इज 2 MPa प्रेसर अफ 2 MPa इज रिक्वायर टु लिफ्ट द फ्रिक्सनलेस पिस्टन फ्रम द स्टप सो द प्रोसेस अन पिभी र टिभी डायग्राममा देखाउनुहुन्छ डिटरमाइन द टोटल वर्क ट्रान्सफर निकाल्नु भनेको छ र हिट ट्रान्सफर निकाल्नु भनेको छ होइन त्यसै गरी आरको भ्यालु दिएको छ होइन त्यस्तै सिपी भनेको कन्स्ट्यान्ट टर्मको भ्यालु दिएको छ 743 J/kg दिएको छ यो फिगर देखाएको छ है त यो चाहिँ 8 सोध्यो यो चाहिँ क्वेसन नम्बर 10 भनेको तपाईँलाई फर्स्ट ल अफ थर्मोडाइनबाट सोधेको छ है त च्याप्टर 4 सोधेको छ है त त्यस्तै गरी म तल जान्छु है त त्यस्तै गरी क्वेसन नम्बर 11 हेर्नु त क्वेसन नम्बर 11 स्टिम इन्टर्स द नोजल अफ 1 MPa 300°C विथ द भेलोसिटी अफ 30 m/s द प्रेसर अफ द स्टिम एट द नोजल एक्जिट 0.3 MPa डिटरमाइन द एक्जिट भेलोसिटी अफ द स्टिम फ्रम द नोजल एज्युम रिभर्सिबल एन्ड एडोबेटिक स्टिम स्टिडी फ्लो प्रोसेस होइन रेफर एटेस टेबल फर द प्रोपर्टी अफ अ स्टिम भनेपछि तपाईँलाई इक्जाममा चाहिँ स्टिम टेबल दिएको हुन्छ है त ठिक छ अहिलेको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो कलेजमा स्टिम टेबल दिएको हुन्छ त्यो युज गर्दा पनि हुन्छ है त ठिक छ यो चाहिँ 8 सोध्यो तपाईँलाई क्वेसन नम्बर 11 भनेको तपाईँलाई च्याप्टर 5 सोधेको छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स सोधेको छ है त त्यही क्वेसन 5 भनेको क्यालकुलेटर इफिसियन्सी इफिसियन्सी वर्क आउटपुट अफ अ सिम्पल ग्यास टर्बाइन वर्किङ अन द ब्रेटन साइकल द म्याक्सिमम मिनिमम टेम्परेचर अफ द साइकल आर 1000 K एन्ड 280 K रेसियो द प्रेसर रेसियो इज 6 टेक 5 इज 1.4 सिपी इज इक्वल टु 1005 J/kg भनेपछि यो क्वेसन नम्बर 5 भनेको तपाईँलाई के भन्छ च्याप्टर 6 सोधेको छ है त थर्मोडाइनामिक साइकलबाट सोधेको छ त्यसै गरी क्वेसन नम्बर 13 भनेको तपाईँलाई च्याप्टर 7 सोधेको छ इन्ट्रोडक्सन अफ हिट ट्रान्सफरबाट सोधेको छ है त ठिक छ यो चाहिँ मलाई तपाईँलाई 6 सोध्यो अगाडि चाहिँ तपाईँलाई थ्योरी सोधेको छ होइन 6 मार्क्समा माथि चाहिँ हामीलाई थ्योरी सोधेको छ यो च्याप्टर हरेक च्याप्टरबाट होइन के भन्छ एउटा न्युमेरिक एउटा थ्योरी अनि एउटा न्युमेरिकल सोध्छ है त ठिक छ
यदि तपाईँलाई मेरो भिडियोलाई मन पऱ्यो भने यो मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो